सबैलाई जय मसीह सलोम तपाईँलाई स्वागत गर्न चाहन्छु आजको सेवामा अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ हृदयबाट हाम्रो परिवारमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आजको वचन मैले अर्कै बोल्न चाहिरहेको थिएँ, तर हिजो मात्र परमेश्वरले अलिकति मलाई एडिसनल बोनस दिनुभयो। मैले एउटा के सोचिरहेको छु भने सायद यो वर्ष हामीले एउटा पेरेन्टिङ या म्यारेज कन्फरेन्स हामीले एउटा मिटिङ जस्तै राख्नुपर्छ भन्ने भइरहेको छ। तर मैले समय पर्खिरहेको छु अनि कतिवटा प्रकाश परमेश्वरले दिनुभएको वचन चाहिँ मैले अलिकति राख्नु खोजेको थिएँ, तर मलाई त्यो बोल्ने अगुवाई भयो आज। किनभने परमेश्वरले जहिले पनि हामीलाई दिँदाखेरि उहाँले जस्ट ठिक्कै मात्र दिनुहुन्न, जहिले उहाँ हामीलाई दिनुहुँदाखेरि प्रशस्त मात्रामा उहाँले दिनुहुन्छ। आमेन। त्यही भएर बाइबलले भन्छ हामीले मागेको चिताएको भन्दा बढी मात्रामा एक्सिडेन्टली एबन्डेन्टली एबभ अल वर्ड यु आस्क फर, हामीले जति मागेको भन्दा सोचेको भन्दा परमेश्वरले हामीलाई ज्यादा दिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभुले जहिले हाम्रो जीवनमा गर्दाखेरि एक्स्ट्रा माइल गर्नुहुन्छ। त्यही भएर तपाईँको हृदय जहिले पनि एक्स्ट्रा माइल होस्। आमेन। जब तपाईँ जेनरस हुनुहुन्छ एकदम एक्स्ट्रा माइल हुनुहोस्, क्षमा दिँदा पनि एक्स्ट्रा माइल क्षमा दिनुहोस्। आमेन। जिउँदाखेरि पनि हाम्रो एक्स्ट्रा माइल हुनुपर्छ। हृदय जहिले हाम्रो ठुलो बनाउनु पर्छ। जब हाम्रो हृदयलाई हामी ठुलो बनाउँछौँ नि हामी सबैलाई अटाउन सक्छौँ। कोही बेला म मेरो आफ्नो मात्र हामी सोच्छौँ, त्यस पछाडि हाम्रो हृदयलाई खुम्चाइ पठाउँछौँ। तर परमेश्वरले हाम्रो हृदय ठुलो बनाउनु भएको छ। त्यही भएर ठुलो हृदय बोकेर हामी हिँड्नुपर्छ। कति कुरा हामीले जान्नुपर्छ लाइफमा इग्नोर गर्नको लागि। कोही बेला हामी कोही मान्छेलाई तपाईँलाई केही कुरा भने तपाईँको दिनै तपाईँले धमिलो बनाउनुहुन्छ, तर त्यो मान्छेको स्तर तपाईँले हेर्नुभयो भने तपाईँदेखि तल हुन्छ। तर त्यो मान्छेले बोलेको कुराले गर्दाखेरि तपाईँले आफ्नो दिनै धमिलो बनाउनुहुन्छ, अँधेरो मुख लगाएर। त्यति मात्र होइन, तपाईँको अँधेरो मुखले इन्टायर परिवारलाई अँधेरो बनाइरहेको हुन्छ। त्यही भएर हामीले जीवन जिउँदाखेरि कतिवटा कुरालाई इग्नोर पनि गर्नुपर्छ। त्यसै कारणले हृदय ठुलो नै सबैभन्दा ठुलो आशिष हो। आमेन। हालेलुया। आज म तपाईँलाई परिवारको बारेमा केही कुरा बताउन चाहन्छु जुन चाहिँ एकदमै शक्तिशाली छ। तपाईँले सुन्दै जानुहोस्, त्यो कुराले साँच्चै नै तपाईँलाई आशिष मिल्छै मिल्छ। अनि जब मैले यो वचनहरू अध्ययन गर्दै थिएँ, परमेश्वरले पनि मलाई एउटा बुद्धिको कुरा ज्ञानको कुरा सिकाउनु भयो। अनि मैले पनि एज अ पेरेन्टिङ गर्दाखेरि पनि नानीहरूलाई त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ। जब मैले पेरेन्टिङको बारेमा वचन बोलेँ नि, वचन बोल्दाखेरि द्याट टाइम आई वाज नट म्यारिड, म बिहा नै गरेको थिएन। तर बिहा नगर्दाखेरि त्यो बेलामा मैले दाम्पत्यको बारेमा पनि बोलेँ। एभ्रीबडी एक्सेप्ट द्याट वचन, त्यो वर्डलाई सबैले एक्सेप्ट पनि गर्यो। अनि सोसल मिडियामा हेर्नुभयो भने मोर देन 20K भनेको 20,000ले भन्दा बढीले त्यो वचनहरू हेऱ्यो। तर प्रश्न कसलाई लागेन ताकि पास्टर जोसेफले बिहा गरेको छैन, हाउ डियर ही स्पिक अबाउट द म्यारेज एन्ड ही हेज नो एनी एक्सपिरियन्स समथिङ ब्ला ब्ला ब्ला, नोबडी टेल्स द्याट। अनि कसैले पनि सायद तपाईँले भन्नु भएन होला। तपाईँलाई म एउटा कुरा भन्छु, वचनको प्रकाश भनेको के हुन्छ भने नि आफ्नो जीवनमा नदेखे तापनि तर यदि हामीले बोल्यौँ भने त्यो वचन हाम्रो जीवनमा आउँछ। परमेश्वरले जब केही कुराहरू बोल्नुभयो नि, बोल्नु हुँदाखेरि त्यो कुरा अस्तित्वमा आएको थिएन, तर अस्तित्वमा नभएको कुरालाई उहाँले भए चाहिँ भनेर बोल्नुभयो। अनि हेर्नुहोस्, तर परमेश्वरले उसको नामलाई परिवर्तन गर्नुभयो अनि नाम उहाँले अब्राहम राख्नुभयो। त्यसको अर्थ के हो? विश्वासको पिता। पहिले ऊ थिएन, कोही पनि थिएन, तर परमेश्वरले पछाडि विश्वासको पिता नामीकरण गर्नुभयो। अब्राहमलाई जब साराले बोलायो अब्राहम, पुरानो नाम दिएन, नयाँ नाम दिएर बोलायो। सुन्ने मान्छेले भनेला कस्तो पागल नि, कस्तो बौली नि, उसको एउटै पनि जसको छोरा छैन होइन, जसको छोरा छैन उसको नाम चाहिँ विश्वासको पिता अरे। तर जब परमेश्वरले बोल्नुभएको वचनलाई उनीहरूले बोल्न थाले नि, त्यस पछाडि परमेश्वरले बिउ दिनुभयो। त्यो बिउ नै आज हेर्नुहोस् त हामी पनि अब्राहमको सन्तान भएको छौँ। संसारमा हजार लाखौँ करोडौँ विश्वासीहरू छन्, ती सबै अब्राहमको सन्तानहरू हुन्। अब्राहमलाई परमेश्वरले विश्वासको पिता बनाउनु भयो। त्यस कारणले गर्दाखेरि तपाईँले मलाई कहिले पनि जज नगर्नु। जब म वचन बोल्छु, परमेश्वरको वचन बोल्दाखेरि जहिले पनि हामीले उहाँको स्ट्यान्डर्डमा बोल्नुपर्छ। केमा?
उहाँको स्ट्यान्डर्ड, नट मेन्स स्ट्यान्डर्ड, परमेश्वरको स्तरमा हामीले बोल्नुपर्छ। यदि परमेश्वरको स्तर जस्तो तपाईँले जीवनमा पाउन चाहनुहुन्छ भने त्यो स्तरको बोल्नुहोस् र त्यो स्तरको विश्वास गर्नुहोस्। आज हामी हेर्नुहोस् त, हामीले आफूलाई हेर्छौँ, जाँच्छौँ, अनि परमेश्वरको वचनलाई हामी दाँजी पठाउँछौँ अनि भन्छौँ आहा त्यो कुरा मेरो जीवनमा छैन, म किन बोल्ने, त्यो जीवन मेरो जीवनमा छैन, किन मैले विश्वास गर्ने भन्छौँ। तर त्यो होइन प्रिया, जहिले पनि हामीले परमेश्वरको स्ट्यान्डर्डमा हामीले विश्वासलाई राख्नुपर्छ। यदि तपाईँले गर्नुभयो भने साँच्चै तपाईँले त्यो जीवनमा पाउनु नै हुन्छ। एमेन। आज म टिनेजरको बारेमा केही कुरा छुन्छु। ऊ मेरो छोरा टिनेजर भएको छैन, हि इज नाउ टोटलर। अहिले 3 वर्ष 3.5 वर्ष पुग्यो, मेरो छोरी 18 महिना पुग्यो। तर पनि आई नो कहाँबाट, परमेश्वरको वचनबाट म बुझ्छु। एमेन। त्यो कुरा तपाईँले ग्रहण गर्नुहोस्। सबैभन्दा पहिले हामी वचनमा हामी जाउँ, उत्पत्तिको पुस्तकबाट हामी जाउँ। उत्पत्तिको पुस्तक 5:3 के भन्छ भने 1देखि हामी 3सम्म जाउँ। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरा जन्मियो। उनले त्यसको नाम सेत राखे। And Adam lived 130 years and begot a son in his own likeness after his image and named him Seth. यहाँ हेर्नुहोस् है, जुन कुरा नेपालीले मेन्सन गरेको छैन, म इङ्ग्लिसबाट अनुवाद गरेर तपाईँलाई भन्दैछु। जब परमेश्वरले पहिलो मानिस आदमलाई बनाउनु भयो नि, आदमलाई बन्नु हुँदाखेरि उहाँले आफ्नै प्रतिरूपमा बनाउनु भयो। इन हिज ओन इमेज, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यस पछाडि जब आदमबाट छोरा जन्मियो नि, सेतको जन्म भयो र सेत पछाडि अरू मानिसहरू जन्मियो नि, त्यस पछाडि बाइबलले के भन्छ, परमेश्वरको भन्दैन तर उनको केमा, प्रतिरूपमा, इन हिज ओन इमेज एन्ड लाइकनेसमा बनाउनु भयो। त्यो भन्नु खोजेको के हो भने जब परमेश्वरले पहिलो मानिसलाई बनाउँदाखेरि परमेश्वरको इमेजमा बनाउनु भयो, बुझ्नुभयो, उहाँले प्रतिरूपमा बनाउनु भयो। तर त्यस पछाडिको जब मानिसहरू जन्मिँदै गए नि, जन्मिँदै जाँदाखेरि चाहिँ परमेश्वरको होइन तर त्यही मानिसको प्रतिरूपमा मानिसहरू बन्दै आएका छन्। अब यहाँबाट हामी के बुझ्छौँ भने आदमको पिता परमेश्वर बनिनु भयो भने तर सेतको पिता आदम बनियो। यहाँबाट हामीले के बुझ्नुपर्छ भने प्रत्येक अभिभावकको इमेज नि नानीहरूले, छोराछोरीले बोकेको हुन्छ, हो किन भन्नुहोस् त। त्यही भएर तपाईँलाई कहिलेकाहीँ कसैले भेट्दाखेरि तिमीलाई देख्दाखेरि त तिम्रो बाबाको सम्झना आउँछ, तिम्रो बोली त व्यवहार ठिक्कै आफ्नो आमाको रहेछ भनेर भन्छ कि भन्दैन? भन्छ नि, किनभने हामी इन्फ्लुएन्स चाहिँ हाम्रो प्यारेन्टबाट भएको छौँ। अब यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ, यो इमेज भन्ने शब्दलाई कसरी हामी डिफाइन गर्छौँ? इट इज द ट्रु नेचर एन्ड क्यारेक्टरिस्टिक्स अफ थिङ्स। कुनै पनि क्यारेक्टर या कुनै पनि नेचरको एउटा वर्णनलाई के भन्छ? इमेज भन्छ। नेपालीबाट ठेट भाषामा तपाईँलाई भनौँ, इमेज भनेको नेपाली भाषामा उदाहरणको लागि कसैले त्यो फल्नाको इमेज सोसाइटीमा कस्तो छ भन्यो भने तपाईँ के बुझ्नुहुन्छ? त्यसको छवि कस्तो छ? इमेजलाई ठेट भाषामा हामी छवि भन्न सक्छौँ, किन भन्नुहोस् त? कस्तो छवि छ, कस्तो उसको चरित्र छ, उसको कस्तो व्यवहार छ भन्ने हामी बुझ्छौँ। जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिसलाई बनाउनु हुँदाखेरि उहाँले इन हिज ओन इमेज भन्छ, आफ्नै स्वरूप र प्रतिरूपमा परमेश्वरले बनाउनु भयो। आऊ हामी मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ। अर्को शब्दमा हामी यसलाई यसरी पनि भन्न सक्छौँ, आऊ हामी मानिसलाई आफ्नै व्यवहार र चरित्रमा बनाऊ। सुन्नुहोस्, जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, बनाउनु हुँदाखेरि चाहिँ उहाँले आफ्नै व्यवहार र चरित्रमा बनाउनु भयो। कारण किन भन्दाखेरि किनभने मानिसले परमेश्वरलाई देखेको हुँदैन, तर परमेश्वरको चरित्र र व्यवहार चाहिँ मानिसबाट उहाँले के गर्नुभयो?
प्रकट गर्नुभयो। त्यसै कारणले गर्दा जब हामी हिँड्छौँ, हामी जहिले हिँड्दाखेरि ख्रिस्टको प्रतिबिम्ब हामी गर्छौँ, रिफ्लेक्ट हामी कसलाई गर्छौँ? ख्रिस्टलाई हामी गर्छौँ। त्यसै कारणले पौलले के भन्छ भने हामी चाहिँ एउटा खुल्ला पत्री हौँ। त्यो भन्नु खोजेको के हो? सबै मान्छेले पढ्छ, सुसमाचारको पुस्तक नपढ्न सक्छ, बाइबल मान्छेले नपढ्न सक्छ, तर सुन्नुहोस्, हाम्रो व्यावहारिक जीवन र चरित्र मानिसले पढिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि एज अ क्रिस्चियन हामी भइसके पछाडि तपाईँलाई थाहा छ क्रिस्चियन भएपछि कस्तो हुनुपर्छ? क्राइस्ट लाइक क्यारेक्टर हुनुपर्छ, ख्रिस्टको जस्तो चरित्र हुनुपर्छ, ख्रिस्टको जस्तो व्यवहार, ख्रिस्टको जस्तो बोली, ख्रिस्टको जस्तो वचन, ख्रिस्टको जस्तो व्यवहार, ख्रिस्टको जस्तो सोच हाम्रो हुनुपर्छ यदि हामी क्रिस्चियन हौँ भने। त्यही भएर त तपाईँ जब बाहिर हिँड्दाखेरि तपाईँलाई आफूलाई संवेदनशील लाग्छ हो, किन भन्नुहोस् त? मेरो बोली यस्तो हुनु हुँदैन। कारण किन? भित्र रोयल्टी तपाईँको राजकीय भित्र छ। मैले यस्तो खानु हुँदैन, मैले यस्तो बोल्नु सुहाउँदैन, अरूले जस्तो यस्तो गर्नु मलाई सुहाउँदैन, तपाईँलाई भित्र हुन्छ। कारण किन? त्यो रोयल्टी छ नि तपाईँको स्पिरिटमा, त्यो कहिले पनि नाश भएर जाँदैन। त्यसले के जनाउँछ? तँ यस्तो हुनु हुँदैन, त्यस्तो हुनुपर्छ, तँ यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ भन्ने तपाईँको आत्माले तपाईँलाई बाहिर देखाइरहेको हुन्छ। परमेश्वरले नि आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको एउटा कारण के पनि हो भने उहाँले आफ्नो स्वरूप र प्रतिरूपलाई मानिसमा प्रकट गर्नको लागि, उहाँले आफ्नो नेचर र क्यारेक्टर मानिसलाई देखाउनको लागि। जब प्रभु येशूले चेलाहरूलाई भन्नुभयो यदि तिमीहरूले मलाई देखेको छौ भने तिमीहरूले परमेश्वरलाई पनि देख्नेछौ भन्नु खोज्नु भएको के हो? तपाईँले यदि परमेश्वर कस्तो हुनुहुन्छ भनेर यदि सोच्दै हुनुहुन्छ भने सुसमाचारको पुस्तकमा जानुहोस्। प्रभु येशूको एभ्री जेस्चर, एभ्री उहाँको एक्सन, एभ्री मुमेन्ट तपाईँले हेर्नुहोस् न, यु सी ब्युटी, राइट? सुन्दरता तपाईँले देख्नुहुन्छ। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। कलसीको पुस्तक 1:15 भन्छ हि इज द इमेज अफ इन्भिजिबल गड। परमेश्वर प्रभु येशू चाहिँ अदृश्य परमेश्वरको के हुनुहुन्छ? उहाँ प्रतिरूप हुनुहुन्छ, इमेज हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले पनि आफ्नो पुत्रलाई संसारमा पठाउनु हुँदाखेरि आफ्नो इमेज प्रदर्शन गर्नुभयो। त्यस्तै आज हामी संसारमा छौँ, आज हामी संसारमा भएको चाहिँ परमेश्वरको इमेज हामीले संसारमा देखाउनु पर्छ। प्रिय बुझ्दै हुनुहुन्छ? हाम्रो इमेज, हाम्रो छवि कस्तो छ? त्यसै कारणले प्यारेन्ट्सहरू याद गर्नुहोस्, आज हाम्रो छवि कस्तो छ? मान्छेले तपाईँलाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्छ, तपाईँलाई कसरी वेट लिन्छ? यदि तपाईँ लाइटली वेट हुनुहुन्छ भने तपाईँ श्रापित हुनुहुन्छ। तपाईँलाई थाहा छ श्राप भनेको कुरा थुइया भन्नुलाई श्राप भन्दैन। श्राप शब्दलाई नि हिब्रू भाषाबाट कालाल भन्छ, विच मिन्स लाइट वेट, लाइट। तपाईँलाई कोही मान्छेले भन्यो भने तपाईँको जीवनमा श्राप छ। तर यदि तपाईँलाई कोही मान्छेले पत्याउँछ तपाईँले बोलेको वचन सही हो, तपाईँले बोलेको वचन साँच्चै नै हो भनेर यदि मान्छेले तपाईँलाई वेट दिन्छ भने, वेट थाहा छ, वेट गहक तपाईँको शब्द हुन्छ भने यु आर अ ब्लेसेड म्यान, यु आर अ ब्लेसेड वुमन। त्यसै कारणले गर्दाखेरि जब मान्छेले हामीलाई हेर्छ नि हाम्रो चरित्रमा खोट नदेखोस्। आमेन। यदि सायद कसै मान्छेले खोट देखाउँछ भने त्यो कुरामा छिटो तपाईँले सुधार गर्नुहोस्। स्पेसली त्यो करेक्सन कसले दिन्छ? मण्डलले दिन्छ। कहाँबाट? वचनबाट। इन्डिभिजुअल नदिए तापनि तर यदि देखेको ठाउँमा करेक्सन गर्दैछ भने त्यो तपाईँले लिनुहोस्, तपाईँको लागि हो। बुझ्दै हुनुहुन्छ? तर आज हामी के छौँ थाहा छ? हाम्रो एटिट्युड हाम्रो घटाउनु चाहँदैनौँ। यदि कसैले हामीलाई कुनै कुरामा करेक्सन हामीलाई गर्यो भने हामी के हुन्छ थाहा छ? उको र भन्ने भन्छौँ। तर समयमा यदि त्यो विरामको उपचार गर्यो भने नि क्यान्सर हुनबाट बचाउँछ। प्रिय आमेन, हालेलुया। अनि आज परमेश्वरले हामीलाई संसारमा उहाँले विवाह दिनुभयो, जस्तो नर र नारी परमेश्वरले दिनुभयो, अन्त्यमा उहाँले विवाहमा परिवर्तन गर्नुभयो। विवाहमा परिवर्तन गरेर परमेश्वरले हामीलाई बाल बच्चाहरू दिनुभएको छ। अनि ती बाल बच्चा चाहिँ हामीले कसरी हुर्काउने, प्रभुमा कसरी हामी हुर्काउने, त्यो पनि हामीलाई बाइबलले के सिकाउँछ? तपाईँलाई एउटा कुरा थाहा छ? विवाहको उद्देश्य के हो? मनोरञ्जन गर्ने, इन्जोय गर्ने, त्यो अर्कै ठाउँ छ। तर सबैभन्दा बाइबलले मुख्य विवाहको उद्देश्य के हो भने हामीबाट चाहिँ परमेश्वरको निम्ति ईश्वरीय बालकहरू उहाँ जन्मेको चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? के हो रे? ईश्वरीय बालक, गडली अफस्प्रिङ हाम्रो जीवनबाट उत्पादन भएको चाहनुहुन्छ। त्यसै कारणले त जति पनि संसारमा बाल बच्चाहरू छ नि, जति तपाईँ पनि हुनुहुन्छ नि,
तपाईँ आफ्नो होइन, तपाईँ कसको हुनुहुन्छ? ख्रिस्टको हुनुहुन्छ। जब कुनै पनि बालक जन्मिन्छ उसलाई हामी के गर्छौँ? डेडिकेट गर्छौँ, हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? नेपालले के भन्छ? डेडिकेसन भन्छ। त्यो राइट वर्ड, डेडिकेसन। हामी के प्रभुमा डेडिकेट गर्छौँ, प्रभुमा हामी अर्पण गर्छौँ। अर्पण भनेको के हो? प्रभु त्यो मेरो होइन। त्यही भएर त संसारमा जति पनि हाम्रो आफ्नो कुराहरू भन्छौँ नि, यो मेरो त्यो मेरो भन्छौँ नि, न परमेश्वरले हामीलाई एउटा कुरा बनाउनु भएको छ, त्यसलाई स्टेट वर्सिप भन्छ। त्यो भनेको चाहिँ भण्डारे बनाउनु भएको छ। भण्डारे भनेको के हो? असल भण्डारे भनेको कुनै पनि मालिकको सम्पत्ति चाहिँ विश्वासयोग्य तरिकाले प्रयोग गर्नेलाई भण्डारे भन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको अरे भण्डारी भनेको होइन, मैले फेरि के भनेको? भण्डारे। फेरि पास्टर बोले हामी त भण्डारी रहेछौँ, मेरो लास्ट नेम भण्डारी चेन्ज गर्नुपर्ने रहेछ भनेको होइन। मैले हामी को हो? भण्डारे। सबैले भन्नुहोस् त फेरि भण्डारे होइन, हामी को अरे? भण्डारे। को अरे? भन्नुहोस् त। हामी को अरे? भण्डारे हौँ। हामी को अरे? भण्डारे हौँ, होइन भण्डारे हौँ। को हामी? भण्डारे हौँ। भण्डारे भनेको के हो अरे? कुनै पनि मालिकको चिज चाहिँ विश्वासयोग्य तरिकाले इस्तेमाल गर्नुलाई त्यसलाई के भन्छ? भण्डारे भन्छ। त्यस कारणले गर्दा हामीमा भएको जति पनि, इभन तपाईँमा भएको काखको बालक तपाईँ भन्नुहुन्छ यो मेरो, यो मेरो, यो मेरो, यो मेरो होइन। यो कसको? प्रभुको। यदि प्रभुको हो भने हामी विश्वासयोग्य तरिकाले चलाउनु पर्छ। तपाईँमा भएको जति पनि पैसाहरू छ नि, त्यो कसको थाहा छ? प्रभुको। तर प्रभुले यो मेरो भनेर जबरजस्ती गर्नुहुन्न, तर त्यसलाई सही तरिकाले तपाईँले इस्तेमाल गर्नुभयो भने त्यो प्रभुको। आमेन। त्यो भएर राम्रो ठाउँमा तपाईँले प्रयोग गर्नुहोस् पैसाको, त्यसलाई आशिष भन्छ। प्रेज द लर्ड। अब यदि तपाईँलाई मैले भनेको विवाहको उद्देश्य रङ्गमञ्च तपाईँलाई जस्तो लाग्छ भने बाइबलले हामीलाई के भन्छ हेर्नुहोस् त। मलाकीको पुस्तकमा हामी जाउँ त 2:14 र 15ले, म 14 र 15 पढ्न चाहन्छु। त्यस पछाडि तपाईँले के कुरा बुझ्नुहुन्छ? तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जीवन पत्नीको बीचमा साक्षीको काम गर्नुहुन्छ, किनकि तिमीहरूले त्यससँग विश्वास भङ्ग गर्यौ। यद्यपि तिम्रो जीवन साथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। त्यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर, आफ्नो जवानीपनको पत्नीसँग विश्वास भङ्ग नगर। यो घटना तपाईँले मलाकीको पुस्तक लेखिए पछाडि 400 वर्ष पछाडि मोतीको पुस्तक लेखिएको। प्रभु यीशु आउनुभयो। त्यस पछाडि त सदुकी र फरिसीले प्रश्न गर्यो, विवाह पछाडि डिभोर्स भङ्ग गर्नु उचित छ भनेर उनीहरूले प्रश्न गर्यो। त्यो तिमीहरूको नि हृदयको कठोरताले भएको भनेर प्रभुले भन्नुभयो। सायद यसरी भन्नुभयो कि भन्नु भएन, तर एभ्री त्यो हेर्ने भने चाहिँ सायद प्रभुले भन्नु त्यो तिमीहरूको हृदयको कठोरताले भएको। त्यो विवाह विच्छेद चाहिँ परमेश्वरले भन्नुभएको छैन। यहाँ के भएको छ भने मलाकीको पुस्तकमा घटना सारांश म तपाईँलाई भन्छु। यहाँ चाहिँ पुरुषहरूले के गर्यो भने सानो बहानामा पनि आफ्नो पत्नीलाई त्यागपत्र दियो, भनेको डिभोर्स गर्यो। तर विवाह सम्बन्ध भनेको नि यो कन्ट्र्याक्ट होइन। कन्ट्र्याक्ट भनेको सायद एक्सपायर भएर जान सक्छ, एउटा डेडलाइन हुनसक्छ। तर बिहा भनेको करार हो। जस्तो परमेश्वरले हामीलाई बाँध्नु भएको करार चाहिँ अपार छ, अनन्त छ, त्यो कहिले पनि टुङ्गिँदैन। विवाह भनेको के हो? करार हो। अनि किन करार भन्दाखेरि परमेश्वरले जसरी हामीलाई ख्रिस्टसँग एक बनाउनु भयो, जब बिहा गरिन्छ नि हामी एक हुन्छौँ, किनभने एउटै शरीर हुन्छ। जसरी तपाईँले एउटा ग्लु, एउटा गम ल्याउनुहोस् अनि 2टा पेपरलाई तपाईँले जोड्नुहोस्, 1-2 घन्टा तपाईँले राख्नुहोस्, त्यो पेपरलाई फेरि च्यात्नुहोस् त, त्यो च्यात्दाखेरि पहिलेको जस्तो च्यातिन्छ? त्यो सेपमा च्यातिँदैन नि, हो कि भन्नुहोस् त? एक अर्कामा खप्टेको हुन्छ। त्यस्तै जब विवाह गरिन्छ नि त्यो 2 शरीर चाहिँ एक बन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको आत्मा र शरीर पनि एक हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो आत्मा र शरीर कसैसँग तपाईँले नसाट्नुहोस्, मात्र परमेश्वरलाई तपाईँले दिनुहोस्। अनि यहाँ बाइबलले के भन्छ हामीलाई? परमेश्वरले हामीलाई विवाह किन दिनुभएको? अघि मैले भने रङ्गमञ्च हो होइन, आनन्द लिनुको होइन, त्यो भनेको सेकेन्डरी कुराहरू। तर सबैभन्दा पहिले प्राथमिकता कुरा के हो? ईश्वरीय सन्तान प्रदान गर्नको निम्ति हो।
त्यसै कारणले गर्दाखेरि आज हामी संसारमा छौँ। कारण किन भन्दा परमेश्वरको निम्ति हामीले प्रदान गर्नु पर्यो। कस्तो? गॉडली ऑफस्प्रिङ, गॉडली चिल्ड्रेन, अनगॉडली होइन। कस्तो? गॉडली भनेको ईश्वरीय। गॉडली मिन्स वाट? गॉड लाइक क्यारेक्टर, परमेश्वर जस्तो छवि, परमेश्वर जस्तो व्यवहार, परमेश्वर जस्तो चरित्र हाम्रो जीवनबाट उत्पादन भएको परमेश्वर चाहनुहुन्छ। अब हेर्नुहोस्, आजको वचन चाहिँ एउटा चुनौती र चेतावनी छ। चुनौती प्लस चेतावनी, च्यालेन्जेस छ। परमेश्वरको वचन के हो थाहा छ? दुई धारे तरवार हो। सबैले भन्नुहोस् त, दुई धारे तरवार, टु एज सर्ड। इङ्ग्लिसबाट टु एज सर्ड भन्छ, दुई धारे तरवार हो। तपाईँले मासु काट्ने बामफोक खुकुरी कति धारे खुकुरी हो? तरवार हो। भन्नुहोस् त के हो? एक धारे हो। तर परमेश्वरको वचन चाहिँ खुकुरी होइन, बुझ्नुभयो? तरवार पनि होइन, तर तरवार कस्तो? दुई धारे तरवार हो। त्यो भन्नु खोजेको के हो? दुई धारे तरवार भनेको चाहिँ तपाईँलाई पनि छाड्छ, बोल्नेवाला पनि छाड्छ। जब तपाईँले खुकुरीले मासु काट्नुहोस् अचानामा, त्यसले ठ्याक्कै तल मात्रै काट्छ। तर ठ्याक्कै काट्नुको लागि पहिले माथि उचाल्नुपर्छ, हो किन भन्नुहोस् त? हो, माथि उचाल्नुपर्छ अनि मात्र तल जान्छ, डाइरेक्ट तल जाँदैन, माथि उचाल्नुपर्छ। भने पछाडि वचन बोल्ने मान्छे जहिले पनि उदाहरणीय हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? पहिले आफूलाई काटेको हुनुपर्छ त्यो वचनले। बुझ्दै हुनुहुन्छ नि? पहिले कसलाई काटेको हुनुपर्छ? आफूलाई काटेको हुनुपर्छ। अब यो प्यारेन्टिङको बारेमा बोल्दाखेरि कतिजनालाई हिम्मत आउँदैन। कारण किन? उनीहरूको परिवारमा हामी उदाहरण देख्दैनौँ। अनि उदाहरण नदेखे पछाडि के हुन्छ? त्यो वचन तमासा हुन्छ, हो किन भन्नुहोस् त? यदि तपाईँले दशंश दिनुहुन्न, तपाईँले प्रचार गर्नुभयो हामी जेनरस हुनुपर्छ, हामी उदारचित्तको हुनुपर्छ, हामीले परमेश्वरको लागि दिनुपर्छ, तर तपाईँको कन्साइले तपाईँलाई कहिले पनि ढाँट्दैन, तपाईँको विवेकले तपाईँलाई कहिले पनि ढाँट्दैन, हो किन भन्नुहोस् त? आफूले आफूलाई कहिले पनि ढाँट्नु सक्नुहुन्न, आफूमा तपाईँलाई दोष आइरहेको हुन्छ। त्यसै कारणले त्यो वचन आफूलाई यदि त्यो वचनले दोषाइरहेको छ, त्यो वचन मुताबिक तपाईँको जीवन उदाहरणीय छैन भने अरूलाई त्यसले आशिष दिँदैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन जब हामी बोल्छौँ नि, पहिले उदाहरणीय हुनुपर्छ। आमेन, हालेलुया। नम्रताको बारेमा बोल्नुहोस्। घमण्डी हुनुहुन्छ भने तपाईँको वचन ठट्टामा उडाउँछ मान्छेले, हेर उसले सप्लाई त गर्छ तर एप्लाई गर्दैन, होइन? तर परमेश्वरको वचन पहिले के गर्नु पर्यो? एप्लाई गर्नु पर्यो। सप्लाई भन्दा पहिले के गर्नु पर्यो? एप्लाई गर्नु पर्यो। जब त्यो कुरा देख्छ नि मान्छेले, त्यस पछाडि मात्रै विश्वास गर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको जीवन पहिले पूर्ण हुनु पर्यो अनि मात्र। त्यही भएर आजको वचनले साथ तपाईँलाई काट्न सक्छ होला, मलाई माफ गर्नुहोस्। तर यो भन्दै गर्दाखेरि मैले आफ्नो ओपिनियन र मैले आफ्नो मनसाय, मैले आफ्नो मनको कुरा मैले भनिरहेको छैन। म आज तपाईँलाई परमेश्वरको वचनको बारेमा सिकाउँदैछु। आमेन, हालेलुया, हालेलुया, प्रेज द लर्ड। त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई ईश्वरीय परिवार, गॉडली ऑफस्प्रिङ क्रिएट गर्नको लागि हामीले के गर्नुपर्छ र कुन कुराको लागि विश्वास गर्नुपर्छ भन्ने कुरा हामी हेर्छौँ। सबैभन्दा पहिले हामी लुकाको पुस्तकमा जाउँ। भेटाउनु भयो लुकाको पुस्तक? लुका 2 को तपाईँले 41 देखि तल 52 सम्म हामी हेर्छौँ। जबसम्म यो घटना हामीलाई थाहा हुँदैन तबसम्म हामीलाई तल कुरा थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि मैले फर्स्ट टाइम लाइफमा यति लामो स्क्रिप्चर पढिरहेको छु। 41ले भन्छ, 41 ले भन्छ, उहाँका आमा बुबा निस्तार चाडमा प्रति वर्ष यरुसलेम जाने गर्थे। जब यसो 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरुसलेममा जानुभयो। चाडको दिन सिद्धेपछि तिनीहरू फर्कँदा बालक येशू यरुसलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुबाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनजानहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरुसलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरू कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँको उत्तरमा छक्क पर्दथे। नेक्स्ट, उहाँलाई देखेर उहाँका आमा बुबा
चकित भए र उहाँकी आमाले भनिन्, छोरा तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रो बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्नुभयो। एनकेजीबी भर्सन हामी नेक्स्ट छौँ। नेक्स्ट. Then he went down with them and came to Nazareth and subject to them. But his mother kept all things in her heart. And Jesus increased in wisdom, stature, in favor with God and men. यहाँ एउटा तपाईँले घटना पाउनुहुन्छ। नासरतदेखि यरुसलेम धेरै टाढो जर्नी छ, 65 माइल्स भन्दा टाढो जर्नी। त्यो बेलामा गाडी हुन्थेन, उहाँहरू हिँडेर जानु पर्थ्यो। प्रत्येक वर्ष निस्तर चाडमा उहाँ आफ्नो बुवा आमासँग येशू बालक जानुहुन्थ्यो। प्रभु येशूको बारेमा हामीलाई कुनै पनि चारवटा सुसमाचार तपाईँले पढ्नुहोस्, उहाँको जन्मको बारेमा र मात्रै 12 वर्षको उमेरको घटना बाइबलले उल्लेख गरेको छ। त्यहाँभन्दा उता कसरी उहाँ हुर्किनुभयो, कसरी बढ्नुभयो अनि उहाँको जवानी कसरी बित्यो भन्ने बाइबलले हामीलाई केही पनि बताएको छैन। तर एउटा मात्रै घटना बताएको छ, जुन चाहिँ 12 वर्षको उमेरको घटना चाहिँ हामीलाई बाइबलले बताएको छ। तर यही घटनामा परमेश्वरले हाम्रो निम्ति एउटा रहस्यमय प्रकाश राख्नुभएको छ। जुन प्रकाश तपाईँले आज बुझ्नुभयो भने साँच्चै तपाईँले आफ्नो छोराछोरीलाई ईश्वरीय छोराछोरीको रूपमा गडली प्यारेन्ट सँगसँगै गडली चिल्ड्रेन बनाएर तपाईँले हुर्काउनु सक्नुहुन्छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, प्रभु यीशु कति वर्षको हुनुहुन्थ्यो? 12 वर्षको हुनुहुन्थ्यो। अब 12 वर्षको उमेरमा उहाँलाई थाहा थियो ताकि उहाँ परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वर शरीरमा देहधारी हुनुभयो, परमेश्वर चाहिँ मानिस बनी आउनुभयो, उहाँलाई थाहा थियो। अनि उहाँ फेरि कति वर्ष हुनुहुन्थ्यो? 12 वर्ष। उहाँ मानिस भएर जन्मिनुभयो। परमेश्वर 100% मानिस हुनुहुन्छ अनि 100% परमेश्वर हुनुहुन्छ। 100% गड, 100% म्यान हुनुहुन्छ। अब हेर्नुहोस्, प्रभु येशू पनि उहाँ बढ्नु पर्थ्यो, एज अ मानिस भएर बढ्नु पर्थ्यो। तर मानिस भएर बढ्नु परे तापनि हामी चाहिँ पापमा जन्मिएको कारणले गर्दा हामीमा पाप स्वभाव छ। तर प्रभु येशू चाहिँ 100% परमेश्वर भएको कारणले गर्दा उहाँको रगतमा के छ? एउटा ईश्वरीय छ, एउटा डिभाइन उहाँको रगत छ। त्यसै कारणले गर्दा उहाँ पाप रहित हुनुहुन्छ। तर एज अ म्यान उहाँ हुर्किनुपर्छ, बढ्नुपर्छ। त्यसै कारणले बाइबलले के भन्छ? प्रभु येशू चाहिँ आफ्नो बुवा आमाको आज्ञाकारी भई बस्नुभयो। अब हेर्नुहोस् है, यहाँनिर तपाईँले कस्तो एउटा प्रोफाउन्ड रहस्य तपाईँले पाउनुहुन्छ। यहाँनिर मन्दिरमा उहाँ बस्नुभयो। मन्दिरमा बस्दाखेरि बाइबलले के भन्छ? उहाँले पहिले के गर्नुभयो? सुन्नुभयो। के गर्नुभयो? सुन्नुभयो। त्यस पछाडि मात्र जवाफ दिनुभयो। तर उहाँको जवाफमा के थियो? उत्तर थियो। तर त्यो उत्तर पनि कस्तो थियो? एउटा रहस्यमय उत्तर थियो। सायद उहाँले भन्नु सक्नुहुन्थ्यो नि, मलाई तपाईँले चिन्नु भएको छ, तपाईँहरू वचनको धर्मगुरु हुनुहुन्छ। तर तपाईँले के बुझ्नु भएको छ? म आफै वचन हो, म तपाईँलाई सिकाउन चाहन्छु, आउनुहोस् र मेरो प्रवचन सुन्नुहोस्। उहाँले भन्न सक्नुहुन्थ्यो, तर उहाँले भन्नु भएन। कारण किन? उमेरको कारणले गर्दाखेरि उहाँले के गर्नु पर्थ्यो? सुहाउँथेन। उहाँले आदर गर्नु पर्थ्यो, किनभने वृद्धहरूलाई आदर गर्नु पर्थ्यो, उमेर भएको पाकोहरूलाई उहाँले आदर गर्नु पर्थ्यो। त्यो भएर त बाइबलले हामीलाई भन्छ, बोल्नुमा ढिलो, सुन्नमा के हुनुपर्छ? छिटो हुनुपर्छ। अनि हितोपदेश पुस्तकले के भन्छ? यदि कोही मान्छेले छिटो बोल्छ भने उसले धेरै गल्तीहरू गरी पठाउँछ। त्यही भएर निर्णय गर्ने क्रममा यस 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 अगाडि नबढ्नुहोस्, पहिले के गर्नुहोस्? तपाईँले सुन्नुहोस्। कोहीले यति छिटो मुख हाम्रो चल्छ नि, होइन? अरू बोलिसकेको हुँदा बिच ब्ल्याङ्क हामी बोल्छौँ, कुरालाई हामी काटे पठाउँछौँ र कुरा के हो? हामी त्यसको ठेस निचोडमा हामी जाँदैनौँ। तर सुन्नुमा के हुनुपर्छ? हामी छिटो हुनुपर्छ। जब तपाईँले कोही व्यक्तिको कुराहरू तपाईँले सुन्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई
विजडम दिनुहुन्छ। त्यो जब तपाईँले विजडम भन्नुहुन्छ नि, त्यो मानिसको समस्या हामी समाधान भएको देख्छौँ। अब यहाँ हेर्नुहोस्, बाइबलले के भन्छ, प्रभु येशू यी 4 क्षेत्रमा उहाँ वृद्धि हुनुभयो। पहिलो कुरा बुद्धि, दोस्रो कुरा कद, तेस्रो कुरा परमेश्वरको अनुग्रह, र चौथो कुरा मानिसको अनुग्रहमा उहाँ वृद्धि हुनुभयो। आज यो 4वटा कुरा हामी डिटेलमा हेर्छौँ। परमेश्वरले हामीलाई कसरी एउटा ईश्वरीय सन्तान खडा गर्ने परमेश्वरले यो वचनबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। सबैभन्दा पहिलो के अरे, व्हाट इज द फर्स्ट? विजडम। सेकेन्ड स्ट्याचर। थर्ड फेभर अर ग्रेस विथ गड, फेभर विथ गड एन्ड फेभर विथ म्यान। पहिलो के हो? बुद्धि। दोस्रो के हो? कद। तेस्रो के हो? परमेश्वरसँग अनुग्रह। अनि चौथो के हो? मानिसको अनुग्रहमा उहाँ वृद्धि हुनुभयो। अब हेर्नुहोस्, सबैभन्दा पहिलो के अरे? विजडम। सबैले भन्नुहोस् त, विजडम, बुद्धि। तपाईँले हितोपदेशको पुस्तक तपाईँले पढ्नुहोस्, सधैँ पढ्नुहोस्। हितोपदेश पुस्तक 1देखि 31सम्म छ। त्यो भन्नु खोजेको के हो? प्रत्येक दिन तपाईँले एउटा पढ्नुभयो भने 1 महिनामा हितोपदेश पुस्तक तपाईँले पढिसक्नुहुन्छ। हितोपदेश पुस्तक तपाईँले 4मा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ बुद्धि अति श्रेष्ठ हो। के अरे? बुद्धि अति श्रेष्ठ हो। विजडम इज द प्रिन्सिपल थिङ्स, सो देयरफोर गेट विजडम। विजडम भनेको सबै यो संयोगले परमेश्वरले राख्नुभएको होइन, बुद्धि चाहिँ प्राथमिकमा राख्नुभएको होइन। बुझ्नुभयो? संयोगले होइन, को इन्सिडेन्टले होइन, तर परमेश्वरको इच्छा हामी बुद्धिमा वृद्धि भएको चाहनुहुन्छ। अब यो बुद्धि भनेको कहाँबाट आउँछ तपाईँलाई थाहा छ? बुद्धि भनेको ज्ञानको कुराहरूबाट आउँदैन, संसारको कुराहरूबाट आउँदैन। बुद्धि भनेको परमेश्वरको वचनबाट आउँछ। जति तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचनलाई घुसार्नुहुन्छ, जति तपाईँले आफ्नो हृदय र मनमा परमेश्वरको वचनलाई राख्नुहुन्छ नि, त्यति नै तपाईँको मुखबाट बुद्धिको वचन बग्छ। यदि तपाईँको जीवन हृदयमा परमेश्वरको वचनै छैन भने तपाईँको जीवनबाट अपेक्षा नगर्नुहोस् बुद्धिको कुरा वृद्धि हुन्छ, बुद्धिको कुरा आउँछ भने नसोच्नुहोस्। त्यसै कारणले बुद्धिको सबैभन्दा स्रोत भनेको परमेश्वरको वचन हो। के हो? परमेश्वरको वचन हो। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो बालबच्चा जवानहरूलाई वचनमा हामीले जहिले पनि ट्रेनिङ दिनुपर्छ, उनीहरूलाई वचन इन्ट्रोड्युस गर्नुपर्छ। तपाईँ भन्नुहुन्छ यिनीहरूले बुझ्दैन, सुन्नुहोस्, म सधैँ तपाईँलाई भन्छु, तपाईँ पर्खिनुहुन्छ होला समयलाई, एकदम समय आएपछि यसले बुझ्छ, हुँदैन प्रिय। समयले साथ तपाईँलाई नपर्खिनु सक्छ, ढिलै हुनुसक्छ। समयमै, चाँडो समयमा नै तपाईँले उनीहरूलाई प्रचार गर्नुहोस्, उनीहरूलाई सिकाउनुहोस्। उनीहरूले सुन्न चाहेन भने पनि परमेश्वरको वचन तपाईँले उनीहरूलाई सिकाउनुहोस् प्रिय। कारण किन भन्नुहोस् त? किनभने प्रभु येशूले भन्नुभयो मेरो वचन चाहिँ के हो? मेरो वचन चाहिँ जीवन र आत्मा हो। माई वर्ड इज स्पिरिट एन्ड लाइफ। यु नो वाट? स्पिरिट इज इटर्नल, स्पिरिट इज एजलेस। बुझ्दै हुनुहुन्छ? आत्मा के हो? आत्मा युगहीन हो, युगहीन। त्यसको कुनै पनि एज छैन। हाम्रो फिजिकल बडीको उमेर छ होइन, तपाईँ कति वर्ष हुनुभयो उमेर छ, तर तपाईँको आत्माको उमेर छैन। त्यसै कारणले गर्दाखेरि यदि नानीको जीवनमा आत्मा, प्रभुको आत्मा छ भने उसलाई सिकाउनको लागि ढिलो भएको छैन, उसले बुझ्छै बुझ्छ। रिसर्चले, स्टडीले के भन्छ थाहा छ? यदि गर्भमा नानी छ भने प्यारेन्ट्सहरूले बोलेको सुन्छ र बुझ्छ भन्छ। हेर्नुहोस् त, गर्भको नानीले त रेस्पोन्ड गर्छ भने झन् तपाईँको हुर्केको नानीले कति रेस्पोन्ड गर्छ। शैतानले झुट फैलाएको यो झुटो संसारमा जन्मिनु अगाडि नै गर्भमै तपाईँले परमेश्वरको सत्यको वचन तपाईँले इन्ट्रोड्युस गर्नुहोस्, उनीहरूलाई सिकाउनुहोस्। जब तपाईँले सिकाउनुहुन्छ यो झुटको संसारमा उनीहरू सत्य जीवन र असल जीवनमा उनीहरू जिउन सक्दछ। किनभने जब तपाईँले संसार हेर्नुभयो भने नि अब संसार अँध्यारोले मानिसलाई घोर अँध्यारोले ढाकेको छ। बाइबलको प्रोफेसी एउटा तपाईँले बुझिराख्नुहोस्, अन्त्यको दिनमा अँध्यारोलाई उज्यालो भनिनेछ, असललाई खराब भनिनेछ। अहिले हेर्नुहोस् त, जुन कुरा असल हो नि त्यसलाई खराब भन्छ, तर जुन कुरा खराब हो नि होइन, जुन कुरा नराम्रो कुरा त्यसलाई राम्रो भन्छ। यो कुराले के देखाउँदैछ भने संसारको यो जुन युग छ नि अन्तिम हुँदै जाँदैछ। त्यसै कारणले गर्दाखेरि यो संसारमा जिउनुको लागि, सत्यको कुराबाट कम्ब्याट गर्नको लागि हामीले आफ्नो नानीहरूलाई परमेश्वरको वचन तपाईँले सिकाउनुहोस्। आमेन, हालेलुया। तपाईँले के गर्नुहोस्? तपाईँले परमेश्वरको वचनलाई सिकाउनुहोस्। यदि तपाईँ आफैले सिक्नु भएको छैन भने हामीले नानीहरूलाई कहिले पनि सिकाउन सक्दैन प्रिय।
बुझ्दै हुनुहुन्छ? यदि तपाईँले सिक्नु भएको छैन भने हामीले नानीहरूलाई कहिले पनि सिकाउन सक्दैनौँ। तपाईँले कहिले पनि नानीहरूबाट अपेक्षा नगर्नुहोस् जबसम्म तपाईँले जान्नुभएको छैन। यदि तपाईँ प्रार्थना गर्नु जान्नुहुन्न भने तपाईँ कसरी सिकाउनुहुन्छ नानीहरूलाई प्रार्थना गर भनेर? यदि तपाईँ बाइबल अध्ययन गर्नुहुन्न भने नानीहरूको अगाडि तपाईँले कहिले पनि देख्नुहुन्न नानीले बाइबल अध्ययन गरेको। बुझ्दै हुनुहुन्छ? आज मलाई मेरो श्रीमतीलाई अघि आउने बेला भन्दै थियो, म त कस्तो छक्कै परेँ आब्बा अनि के भनेको, जसपर त अन्य भाषामा एक्लै प्रार्थना गर्दै खेलिरहेको थियो उसले मलाई भने। अनि मैले उसको छेउमा फेरि अन्य भाषाबाट प्रार्थना गरेको, ठ्याक्कै उसले अन्य भाषामा, ऊ 18 महिना मात्रै छ, हामी भन्छौँ बुझ्दैन भनेर। सायद तपाईँ भन्नुहुन्छ उसले के बुझेको छ होला, होइन अर्थ न व्यर्थ के गाई के कागलाई तपाईँ भन्नुहुन्छ होला, तर समय आएपछि उसले बुझ्छ यो अन्य भाषा हो रहेछ भनेर। उसले अन्य भाषामा प्रार्थना गरिरहेको थियो। मलाई खुसी लाग्यो। कारण किन? जब नानीहरूको अगाडि नि म कहिले पनि नानीहरूलाई तपाईँले सो अफ भन्नुहुन्छ होला। हेर्नुहोस् है, प्रभु यीशुको वचनलाई हामीले कहिले पनि बगाउनु हुँदैन, टुङ्गाउनु हुँदैन। हो, प्रभु यीशुले कति ठाउँमा भन्नुभएको छ प्रार्थना चाहिँ हामीले भित्र गर्ने, तर तपाईँलाई थाहा छ भित्र गरेको सुन्नुपर्छ। किनभने नानीहरू यस्तो हुन्छ, नानीहरू भिजुअलबाट छिट्टो प्रभावित हुन्छ। बुझ्दै हुनुहुन्छ? जब नानीले देख्छ नि तपाईँलाई ठेट उसले कपी गर्छ। त्यस कारणले गर्दा नानीहरूको अगाडि परमेश्वरको वचन ठुलो स्वरले पढ्नुहोस्। मेरो जिफानले अहिले भजन सङ्ग्रह साम 23:1-2 उसले भन्नु थालेको छ। अस्ति मैले कुनै पनि भजन सङ्ग्रह ठुलो स्वरले पढिरहेको थिएँ। मलाई श्रीमतीले सोध्दै थियो, तपाईँले के हो ठुलो स्वरले पढ्दै हुनुहुन्छ, यो पद तपाईँलाई थाहा छैन? मलाई थाहा थियो, तर पनि मेरो नानीलाई अझै थाहा दिनको लागि मैले ठुलो स्वरले बोल्नुपर्छ भनेर ठुलो स्वरले म बोल्दै थिएँ। म प्रार्थना गर्दाखेरि सानो स्वरले प्रार्थना गर्दिनँ। यस्तो ठुलो घोरले स्वर छ, घर थर्कन गरी प्रार्थना गर्छु। कोही बेला त नानी तर्सिन्छ। अनि थाहा होस् उसले पनि, थाहा होस् परमेश्वरको वचन पढ्नलाई आदर गर्दो रहेछ, थाहा होस् अभिभावक, किनभने नानीले छिट्टो हाम्रो जीवनको कपी क्याट गर्छ। जस्तो हाम्रो व्यवहार छ नि, जस्तो हाम्रो छवि र चरित्र छ, त्यो नानीहरूले छिट्टो टिपिहाल्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन तपाईँले इन्ट्रोड्युस गर्नुभयो भने नानीले के पाउँछ? त्यहाँबाट बुद्धि पाउँछ। त्यही भएर बुद्धिको स्रोत के हो? परमेश्वरको वचन। परमेश्वरको वचन नानीहरूलाई, आफ्नो जवानहरूलाई तपाईँले इन्ट्रोड्युस गरिराख्नुहोस्। एमेन। घरमा एउटा सफ्ट म्युजिक लाउनुहोस्। टिभी उनीहरूले हेर्नु चाहेको छैन भने उनीहरूले नहेरेको टाइममा, खेलेको टाइममा एउटा क्रिस्चियन गाना लाउनुहोस्। त्यो क्रिस्चियन गाना फेरि माइक खोलाको चिसो पानीले भन्ने त्यस्तो होइन। यस्तो गाना लाउनुहोस् जुन गानाले हृदय छोस्, जुन गानामा अभिषेक होस्। आमेन। जुन गानामा परमेश्वरको वचन होस्। क्रिस्चियन कुनै गाना त नि म क्रिस्चियन गाना होइन जस्तो लाग्छ। यदि क्रिस्चियन गायकले त्यो गाएको भने अन्य जातिको गाना भन्थ्योला सायद जस्तो लाग्छ, जुन गानामा केही पनि छैन। एक दुईवटा प्रभु र परमेश्वर लाउने बित्तिकै नै प्रिय परमेश्वरको गाना हुँदैन, भजन हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर एकदम एनोइन्टेड सङ तपाईँले लाउनुहोस्। प्रेज द लर्ड। अनि अर्को भनेको के हो? दोस्रो भनेको के हो? दोस्रो भनेको कदमा, स्ट्याचर। यो कद भनेको के हो? यो कद भनेको चाहिँ फिजिकल एपियरेन्सलाई जनाउँछ, जुन चाहिँ एउटा फिजिकल डिसिप्लिन। यो भनेको शरीरको यो अनुशासनलाई यसले जनाउँदछ। बुझ्दै हुनुहुन्छ कि शरीरको अनुशासनलाई जनाउँदछ। हामी हितोपदेश पुस्तक हामी जाउँ त। नेक्स्ट हितोपदेश पुस्तक 22 को हामी पहिले 13-22 हामी जानेछौँ। पहिले 13-24 जानेछौँ। हितोपदेश 13-24। छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियार साथ त्यसलाई अनुशासन दिन्छ। नेक्स्ट त्यही 22 त्यही मैले भन्नु खोजेको। अगाडि जाउँ। 22:15 मूर्खता बालकको हृदयमा बाँधिएको हुन्छ, सुधारको लौरोले त्यसलाई उसबाट टाढा दपाउँछ। Foolishness is abound in the heart of child. The rod of correction will drive it far from him. यहाँ हेर्नुहोस् है, बाइबलले हामीलाई के भन्दैछ, वचनले हामीलाई के भन्दैछ। जब कोही बालक संसारमा जन्मिन्छ नि, ऊ आदमबाट जन्मिएको। प्रत्येक बालक जन्मिन्छ नि, कोबाट जन्मिएको? आदमबाट जन्मिएको। आदमबाट जन्मिने सबै बाइबलले पापी छन् भन्छ। त्यसै कारणले त तपाईँको छोराछोरी जब जन्मिँदाखेरि उसले राम्रो कुरा धारण गरेर आएको हुँदैन। कसले सिकायो? मिन हुनुको लागि। कसले सिकायो? जियोलस हुनुको लागि। कसले सिकायो?
हो कि होइन, सामानहरू नबाड्नको लागि आफ्नो मात्रै उसलाई कसले सिकाए, यी सबै पापको प्रतिफल हो। त्यही भएर बाइबलले हामीलाई भन्छ जब कुनै पनि बालक संसारमा जन्मिन्छ नि, जन्मिँदाखेरि उसको हृदय चाहिँ पापको कारणले गर्दा मूर्खताले जेलिएको हुन्छ, मूर्खताले बाँधिएको हुन्छ। अनि यो मूर्खताले बाँधिएकोलाई हामीले परमेश्वरको बुद्धिले फुकाल्नुपर्छ। अनि परमेश्वरको वचनको बुद्धि के हो थाहा छ? बाइबलले भन्दैन नानीहरूको मूर्खतालाई चाहिँ सम्झाएर हटाउँछ भन्दैन। हेर्नुहोस् है, नानीहरूको मूर्खतालाई चाहिँ फकाएर हटिन्छ भन्दैन, नानीहरूको मूर्खतालाई चाहिँ काउन्सिलिङ गरेर फर्काइन्छ भन्दैन। तर बाइबलले हामीलाई के भन्छ? परमेश्वरको वचनले सुधारको लौरोले मात्रै त्यो हृदयमा रहेको जस्तो त्यो मूर्खता छ नि त्यसलाई हटाउँछ। अनि त्यो सुधारको छडी चाहिँ हामीले कसरी लाउनुपर्छ थाहा छ? बाइबलले के भन्छ? होसियार साथ लगाउनुपर्छ। अब यहाँ हेर्नुहोस्, यो कुरा अलिकति ध्यान दिनुहोस्, टिपिकल छ। अनि यो कुरा जबसम्म तपाईँले बुद्धिमा प्रयोग गर्नु भएन भने एब्युज गर्नुहुन्छ, तपाईँले दुर्व्यवहार गर्नुहुन्छ। तर म परमेश्वरको वचनबाट प्यारेन्ट्सहरू तपाईँले ध्यान सुन्नुहोस्, यो कुरा तपाईँले बुद्धि परमेश्वरसँग माग्नुपर्छ। कसरी आफ्नो नानीलाई डिल गर्दाखेरि एकदम तपाईँले सिक्नुपर्छ। अब यहाँ बाइबलले भन्छ यदि हामीले नानीलाई डिसिप्लिन गऱ्यौँ भने के गरेको हुन्छौँ? हामीले उनीहरूलाई प्रेम गरेको हुन्छौँ। नानीहरूमा तपाईँलाई थाहा छ, तपाईँले भन्नु पर्दैन, आमा बुवामा पनि सानैदेखि उसले कसलाई कम प्रेम गर्ने र कसलाई धेरै खोज्ने र कसलाई कम खोज्ने तपाईँले थाहा पाइहाल्नुहुन्छ। मेरो घरमा सबैभन्दा छोराछोरीले उठ्नु बित्तिकै शनिबार म उनीहरूसँग सुत्दिनँ, अर्को बेडमा सुत्छु। किन भन्दाखेरि राति उनीहरूले मलाई डिस्टर्ब गर्यो भने एकचोटि बिम्जेपछि फेरि मलाई सुत्नु गाह्रो हुन्छ। आइतबारको लागि म त्यति धेरै सेवकाईको लागि म त्यति धेरै डेडिकेट छु, तपाईँलाई थाहा छ। उठ्नु बित्तिकै वेयर इज आबा, दुईजनाले उठ्नु बित्तिकै। त्यहाँ मम्मी नहुँदा म छ भने वेयर इज मम्मी उनीहरूले कहिले भन्दैन। किन भन्नु त? किनभने म प्रायः उनीहरूलाई करेक्सन गर्छु। कसरी थाहा छ? मेरो घरमा एउटा विजडम स्टिक छ। कहाँ छ? रेफ्रिजरेटर फ्रिजको माथि छ। अनि उनीहरूले त्यो जहिले पनि देखिरहेको हुन्छ। त्यो चाहिँ सुधारको लौरी हो, त्यो एब्युज होइन, शोषणको होइन, सुधारको लौरी। अनि त्यो चाहिँ हामीले होसियारपूर्वक हामीले प्रयोग गर्नुपर्छ। नत्र यदि हामीले परमेश्वरको बुद्धिमा, त्यसरी बुद्धि प्राथमिकता हो, बुद्धिमा हामीले प्रयोग गरेनौँ भने हामीले एब्युज गरी पठाउँछौँ। अनि त्यो कसरी गर्ने? प्यारेन्ट्सहरू तपाईँलाई थाहा छ कसरी गर्ने? समयमा मात्र गर्ने। कोही बेला छिटो हामी हात नानीलाई उठाइ पठाउँछौँ, किनभने ठाउँमा त्यो विजडम स्टिक हुँदैन। तर फेरि उमेर पनि तपाईँले हेर्नुपर्छ। यदि उसको ज्ञान छिपियो भने उसलाई अर्को तरिकाले ट्रेनिङ दिनुपर्छ। जब नानीको इक बोक्ने समय हुन्छ नि त्यो बेलामा हामीले छडी लाउनु बन्द गर्नुपर्छ। अब उनीहरूलाई मुखले बोलेर मात्रै डिसिप्लिन गर्नुपर्छ। केही कुरामा हामीले बन्धन लगाउनुपर्छ। फर इक्जाम्पल, यदि तिमीले यो कुरा गर्दैनौ भने तिमीले यो कुरा पाउँदैनौ है, त्यसलाई डिसिप्लिन भन्छ। तिमीले यो कुरा चाहेको छौ, यदि यो कुरा तिमीले गरेनौ भने, आज तिमी चर्च गएनौ भने, आज तिमीले यस्तो गरेनौ भने, आज यो वचन यदि जानेनौ भने यो कुरा तिमीले तिम्रो सहुलियत भनौँ केही बेनिफिट चाहिँ घट्छ भने तपाईँले डिसिप्लिन गर्न सक्नुहुन्छ। बुझ्नुहुन्छ? यदि टिनेजर छ भने। तर यदि एउटा नानी छ, जुन बच्चा तपाईँलाई थाहा छ उसलाई अझै पनि सुधार चाहिएको छ भने, करेक्सन चाहिएको छ भने त्यो बेलामा चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ। सायद हुनसक्छ कोही बेला हप्तामा एकचोटि मिठाई दिनुपर्छ, कोही बेला हुनसक्छ महिनामा एकचोटि दिनु सक्नुहुन्छ। तर बाइबलले हामीलाई भन्दैन हातको सुधार भन्दैन। यो हात नि परमेश्वरले हामीलाई अङ्गलो, मायाको अङ्गलो देखाउनको लागि बनाउनु भएको, हिर्काउनुको, एब्युज गर्नुको लागि। त्यो भएर प्यारेन्ट्सहरू कहिले पनि हात नउठाउनुहोस् नानीहरूको लागि। के उठाउनुहोस्? स्टिक चाहिँ उठाउनुहोस्, तर हात नउठाउनुहोस्। नानीलाई थाहा होस् यो हात चाहिँ उनीहरूको निम्ति सुरक्षा हो, उनीहरूको निम्ति प्रेमको एउटा परिभाषा हो। यो हात चाहिँ उनीहरूको निम्ति एउटा ममता, एउटा स्नेहको यो उनीहरूको निम्ति सुरक्षाको हात बन्योस्। तर उनीहरूको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? उठाउनुपर्छ। अनि मेरो छोराछोरीले सबैभन्दा उसलाई भन्दा पनि, मेरो श्रीमतीलाई भन्दा पनि उनीहरूले मलाई खोज्छ। कारण किन? तपाईँलाई थाहा छ, तपाईँ सोच्नुहुन्छ होला यिनीहरूलाई मैले यस्तो गरेँ भने यिनीहरूले मलाई घृणा गर्छ। तपाईँ अझै दोधारमा हुनुहुन्छ। यिनीहरूलाई मैले करेक्सन गरेँ भने, विजडम स्टिक अलिकति चलाएँ भने यिनीहरूले मलाई घृणा गर्छ। तपाईँ भन्नुहुन्छ होला हो मेरो छोराले पनि मलाई कोही बेला भन्छ आई डोन्ट लाइक आब्बा,
हि हट माई फिलिङ्स भनेर उसको मम्मीलाई बोलाइरहेको हुन्छ है, हि हट माई फिलिङ्स मम्मी भनेर उसले भनिरहेको हुन्छ। तर म सुनिरहेको हुन्छु, नसुनेको जस्तो हुन्छु। एकछिन पछाडि उसले बिर्सिन्छ। त्यस पछाडि आब्बा युर माई बेस्ट ड्याड एभर भन्छ उसले मलाई। एभ्री टाइम फोन गरेर युर माई बेस्ट ड्याड एभर उसले मलाई खोज्छ। कारण किन भन्दाखेरि नानीहरूको सधैँ विचार गर्नुहोस्, भित्र उनीहरूलाई कसैले लिड गरोस्, भित्र उनीहरूलाई कसैले करेक्सन गरोस्, भित्र उनीहरूलाई कसैले सम्हालोस् भन्ने सुरक्षा गरोस्, उनीहरूको भित्र हुन्छ। त्यही भएर जसले सुधारको छडी रट अफ करेक्सन प्रयोग गर्छ नि, त्यस्तो बुवा र या होस् आमा उसलाई छोराछोरीले एकदमै प्रेम गर्छ। आमीन हालेलुया, एकदमै प्रेम गर्छ। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई पनि डिसिप्लिनमा हामीले राख्नुपर्छ। यदि सायद हामीले डिसिप्लिन नानीहरूलाई गरेनौँ भने नि ऊ डिसिप्लिन हुन सक्दैन। कारण किन? अघि हामीले बाइबल हेरौँ होइन, उनीहरूको हृदय चाहिँ केले भरिएको हुन्छ अरे? केले? मूर्खताले। कति मूर्ख हुन्छ, मूर्खताले भरेको हुन्छ। सुधारको छडी चाहिँ बेला बेला समयमा हामीले लगाइराख्नुपर्छ। तर बेला बेलामा भन्नु बित्तिकै याद गर्नुहोस्, रिसको झोकमा नानीहरूलाई कहिले पनि तपाईँले सुधार नगर्नुहोस्। काम कलेक्टेड भएको बेलामा तपाईँले गर्नुहोस्। तपाईँ ठुलो स्वरले बोल्नु पर्दैन, जस्ट स्टिक बोलिहाल्छ। स्टिक बोलिसकेपछि करेक्ट गर्नुहोस्। जता पाए त्यतै होइन। ठाउँ तपाईँलाई म देखाइदिउँ कहाँ हो? जहाँ मैला कुरा हुन्छ नि, हो त्यही हो। नराम्रो कुरा आउने ठाउँतिरै हो। जहाँ पाए त्यही होइन। ठ्याक्कै समयमा गर्नुहोस्, राम्रो हुन्छ। तर हामीले एब्युज गर्नुहुँदा कतिवटा प्यारेन्ट्सहरूले यो वचनलाई ठिक उल्टो प्रयोग गरेर नानीलाई थेत्तर बनाएको छ। ए परमेश्वरको वचनमा रहेछ त भनेर जडमरा जुडुम बुद्धिहीन बुद्धि बिना गर्छ, अन्तिममा थेत्तर बनाउँछ। जो नानी थेत्तर हुन्छ नि उसले पत्याउँदैन, बाबुआमाले पत्याउँदैन। सायद तपाईँलाई त्यस्तो भएको छ भने परमेश्वरसँग अझै बुद्धि माग्नुहोस्। परमेश्वरको वचन तपाईँले सिक्नुहोस्, प्रभु मैले कसरी डिरेक्ट गर्ने। कोही बेला तपाईँलाई ओभर गरेँ मैले जस्तो हुन्छ जस्तो लाग्छ भने स्टप गर्नुहोस्। अब चाहिँ मैले प्रयोग गर्नुपर्छ जस्तो लाग्यो भने प्रयोग गर्नुहोस्। तर त्यसको पनि समय हुन्छ, त्यसको पनि ठाउँ हुन्छ। नानीहरूलाई कहिले पनि मान्छेको अगाडि नअप्काउनुहोस्, उनीहरू इम्बेरेस ह्युमिलेट फिल हुन्छ। इभन जवानहरूलाई पनि झन् साथीहरूको अगाडि उनीहरूलाई कहिले पनि करेक्सन नगर्नुहोस्। करेक्सन गर्दाखेरि एउटा भनाइ छ, करेक्सन गर्दाखेरि जहिले पनि तपाईँले केमा गर्नुपर्छ? प्राइभेटमा गर्नुपर्छ। बट इफ यु वान अ प्रेस कहाँ गर्ने? पब्लिकमा। तारिफ कहाँ गर्ने? आफ्नो छोराछोरीको पब्लिकमा गर्ने। करेक्सन कहाँ गर्ने? आफ्नो छोराछोरीको प्राइभेटमा गर्ने। त्यसको पनि स्थान छ। यी कुरा मैले सबै भन्नु सक्दिनँ, कारण किन? यो कुरा बढ्दै गयो भने धेरै लामो हुनसक्छ। तर सबैभन्दा विजडम इज अ प्रिन्सिपल थिङ। श्रेष्ठ, अति श्रेष्ठ बुद्धि हो। बुद्धि तपाईँले प्राप्त गर्नुहोस् परमेश्वरको वचन अध्ययन गरेर। एमेन। एउटा बच्चालाई म एउटा तपाईँले जमिनमा रोपेको, आफ्नो बारीमा रोपेको एउटा बिरुवा जस्तो तुलना गर्छु। किनभने त्यो बिरुवालाई जब तपाईँले रोप्नुहुन्छ नि, यदि स्याहार सुसार गर्नु भएन भने जङ्गली जस्तो भएर उम्रिन्छ। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस्? त्यही भएर यदि बच्चाहरूलाई पनि तपाईँले रट अफ करेक्सन प्रयोग गर्नु भएन, तपाईँले सुधारको लौरो प्रयोग गर्नु भएन भने जङ्गली जस्तो भएर निस्किन्छ। अनि अन्तिममा के हुन्छ थाहा छ? बाधा दिने आफूलाई नै हो। बाइबलले भन्छ छाडा छोडेको छोराछोरीले आफ्नो आमालाई रुवाउँछ। रुनुपर्छ तपाईँ। आज तपाईँले सुधार गर्दाखेरि नानी रुयो भने नि याद गर्नुहोस्, त्यो रुवाइले केही पनि हुँदैन। तर आफू रुनु पर्यो भने गाह्रो हुन्छ। तपाईँको कारणले नानी रुँदैछ, इट्स भेरी नर्मल। तर नानीको कारणले तपाईँ रुनुभयो भने एबनर्मल हो। त्यो चाहिँ राम्रो होइन प्रिय। त्यो राम्रो, त्यो सिम्टम, त्यो लक्षण राम्रो होइन। यदि नानीहरूको कारणले प्यारेन्ट्स रुँदै गरेको तपाईँले देख्नुभयो भने त्यो राम्रो लक्षण होइन। तर तपाईँको कारणले नानी रुँदैछ भने लेट देम क्राई फर अ वेल। केही समय ऊ रुन्छ, तर ऊ निश्चय परिवर्तन हुन्छ। आमेन। तर हामी के गर्छौँ? यति धेरै माया गरी पठाउँछौँ। मायाको कारणले गर्दाखेरि लाडै बनाउँछौँ। लाडै भएको कारणले गर्दाखेरि के हुन्छ थाहा छ? हामी बिगारी पठाउँछौँ नानीहरूलाई। तपाईँ भन्नुहुन्छ ल यो कुराले त नानीहरूलाई उयो हुँदैन, केही पनि हुँदैन। तर तपाईँले सुधार दिनुहुन्छ। आमेन हालेलुया। अघि मैले भन्दै थिएँ, एउटा नानी भनेको तपाईँले रोपेको बिरुवा जस्तो। त्यो बिरुवालाई के गर्नुपर्छ? समय समयमा हेरचाह गर्नुपर्छ। हो किन भन्नुहोस् त? त्यसलाई मोलझोल लाउनुपर्छ, त्यसलाई पानी लाउनुपर्छ, त्यसलाई जति पनि सामाहरू झाउसाहरू उम्रेको हुन्छ त्यसलाई उखाल्नुपर्छ। अनि बेला बेलामा त्यसलाई दबाई पनि लाउनुपर्छ।
त्यस्तै नानीहरूमा पनि उस्तै नानीहरू पनि त्यस्तै हो। कोही बेला झ्याउरो पलाएको हुन्छ नानीहरूमा, कहाँ गएर के कुरा सिकेर आएको हुन्छ, झ्याउ बोकेर आएको हुन्छ। त्यो सामालाई के गर्नु पर्यो, त्यो सामालाई हामीले उखाल्नु पर्यो। अनि कोही बेला दबाई लाउनु पर्यो, अलिअलि दबाई लाउनु पर्यो। बुझ्दै हुनुहुन्छ? के लाउनु पर्यो? दबाई लाउनु पर्यो। अनि दबाई लाउँदा मात्रै तपाईँले फलको आशा गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँले साँच्ची नानीहरूबाट राम्रो फल, प्रभुलाई प्रेम गर्ने, प्रभुको सेवकाई, प्रभुको छवि, प्रभुको नेचर, क्यारेक्टरलाई बोके यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले सुधारको छडी केही बेला ठ्याक्का लगाइराख्नुपर्छ, अनि मात्रै नानी बाटोमा आउँछ। आमेन, हालेलुया, प्रेज द लर्ड। तपाईँ के फलको चाहना गर्दै हुनुहुन्छ? असल फलको चाहना गर्दै हुनुहुन्छ? यदि चाहना गर्नुहुन्छ भने कोही बेला तपाईँ छिमोल्नुपर्छ। छिमोल्दाखेरि दुख्न सक्छ, तपाईँलाई पनि सायद दुख्न सक्छ। ओहो, मैले बढी गरेँ कि जस्तो लाग्छ, तर तपाईँले बढी गर्नु भएको होइन। किनभने तपाईँले प्रेम गरेको बच्चा रुँदैछ भने तपाईँलाई पनि अप्ठ्यारो लाग्न सक्छ, तर तपाईँ पनि छिमोल्दै हुनुहुन्छ, उसलाई पनि तपाईँले छिमोल्दै हुनुहुन्छ। आमेन, प्रेज द लर्ड। त्यसै कारणले बाइबलले हामीलाई यो प्यारेन्ट्सहरूको लागि महत्त्वपूर्ण वचन हो, अनि यो परमेश्वरबाट यो आदेश हो। यो वचन सबैलाई थाहा छ। कुन वचन तपाईँलाई थाहा छ? नेक्स्ट हामी जाउँ त, नेक्स्ट जाउँ। यही प्रोभर्ब्स 22 को 6, हितोपदेश 22 को 6ले भन्छ, बालकहरूलाई हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाने छैन। ट्रेन अप अ चाइल्ड इन द वे ही शुड गो, and when he is old he will not depart from it. यो वचन एउटा परमेश्वरले प्यारेन्ट्सलाई दिनुभएको आदेश हो। यो वचन हामी जहाँ पनि बोल्छौँ, तर यो वचनलाई अस्ति मैले अर्कै लेयरमा बोलेँ। परमेश्वरको वचन प्रकाश एभ्री लेयर हुन्छ, म अर्को लेयरमा बोलेँ। तर आज म तपाईँलाई यहाँबाट के कुरा बताउन चाहन्छु, यहाँ हेर्नुहोस् त। ट्रेन अप अ चाइल्ड इन द वे ही शुड गो। नानीहरूलाई हामीले ऊ हिँड्ने बाटोमा के गर्नु पर्यो? तालिम दिनु पर्यो। यहाँ हेर्नुहोस्, नानीहरू पनि एउटा हिँड्ने बाटो छ, त्यो बाटोमा चाहिँ हामी पर्यो। यहाँ हेर्नुहोस्, यदि कुनै पनि बाटोको गन्तव्य तपाईँलाई थाहा छैन, तपाईँले हिँड्नु छैन भने तपाईँले कसैले पनि त्यो बाटो हिँडाउन सक्नुहुन्न। कारण किन? तपाईँलाई थाहै छैन। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? यदि तपाईँ त्यो बाटो हिँड्नु भएको छैन, तपाईँलाई थाहा छैन त्यो बाटोले कहाँ पुऱ्याउँछ र गन्तव्य कहाँसम्म छ भन्ने तपाईँलाई थाहा छैन भने त्यो बाटोको डिरेक्सन तपाईँले अरूलाई देखाउनुहुन्न र तपाईँले सँगै सहयात्रा गर्न सक्नुहुन्न। त्यसलाई के भन्छ? अन्धोलाई कहिले पनि डोराउन सक्दैन। यदि तपाईँ त्यो बाटो थाहा छैन, परमेश्वरको बाटो, परमेश्वरको वचन तपाईँलाई थाहा छैन भने तपाईँले कसरी आफ्नो छोराछोरीलाई सिकाउन सक्नुहुन्छ? तपाईँ कहिले पनि अपेक्षा नगर्नुहोस् आफ्नो बच्चाहरूबाट। यदि तपाईँलाई परमेश्वरको वचन थाहा छैन भने नानीहरूलाई तपाईँले कहिले पनि उहाँको वचन सिकाउन सक्नुहुन्न। आमेन। यदि तपाईँ सेवा जान्नुहुन्न, सङ्गति जान्नुहुन्न भने तपाईँले कहिले पनि नानीहरूलाई सेवा जाऊ, सङ्गति जाऊ भन्नु सक्नुहुन्न। कारण किन? अघि नै मैले भने, नानीहरू एउटा भिजुअल एडबाट छिट्टो सिक्छ। नानीले जब देख्छ नि, देख्दाखेरि चाहिँ उनीहरूले सिक्छ। अनि एभ्री नानीहरूको एउटा रोल मोडल, आदर्श भनेको नि प्यारेन्ट्सहरू हो। विचार गर्दै हुनुहुन्छ? किनभने उनीहरूले उदाहरणबाट सिक्दछ। कहाँबाट? उदाहरणबाट सिक्दछ। एकजना सरले हामीलाई चुरोट खानु हुँदैन एउटा सब्जेक्ट थियो, जुन सब्जेक्ट चाहिँ हेल्थ एन्ड इन्भाइरोमेन्ट साइन्स भन्ने एउटा सब्जेक्ट थियो 9-10 मा। हामीलाई सरले के भन्थ्यो? किताबमा लेखिएको हुन्थ्यो, सिगरेट हानिकारक हो स्वास्थ्यको लागि, सिगरेट खानु हुँदैन भनेर सरले सिकाउँथ्यो। अनि सरले हामीलाई के भन्थ्यो? डु एस आई से, नट एस आई डु। मैले भनेको जस्तो गर, तर मैले गरेको जस्तो नगर। किन उहाँले भन्नुभयो थाहा छ? किनभने उहाँले भन्नुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो, सिगरेट स्वास्थ्यको लागि हानिकारक छ। तर सरले बाहिर गएर सिगरेट खान्थ्यो, डङ सिगरेट खान्थ्यो। डक्टरले तपाईँलाई भन्छ नि सिगरेट खानु हुँदैन, तर डक्टरले सिगरेट खान्छ। कति मूर्ख! तर हामी प्यारेन्ट्सहरू चाहिँ नानीहरूले हामीबाट सिक्छ। तपाईँले बोलेको शब्द भन्दा नि तपाईँको व्यवहार चाहिँ नानीहरूको लागि
शक्तिशाली हुन्छ। तपाईँले जे बोल्नुभयो यदि त्यो नानीले कार्यमा देखेन भने नि नानीले तपाईँलाई पत्याउँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँ भन्नुहुन्छ नानीलाई चिट गर्नु हुँदैन, तर तपाईँ अरू कुरामा चिट गर्नुहुन्छ। यो यस्तो खानु हुँदैन, यस्तो गर्नु हुँदैन तपाईँ भन्नुहुन्छ, तर आफै गर्नुहुन्छ। सेवा सङ्गति जानुपर्छ तपाईँ भन्नुहुन्छ, तर सेवा सङ्गति तपाईँ जानुहुन्न। नानीले तपाईँलाई पत्याउँदैन, किनभने नानीले हाम्रो व्यवहारलाई जहिले पनि नजिकबाट पढिरहेको हुन्छ। त्यसै कारण त प्यारेन्ट्सहरू हामी नानीहरू हुँदाखेरि नि हामी कति धेरै परिवर्तन हुन्छौँ। कारण किन? उनीहरूको लागि भए पनि हामी परिवर्तन हुनु नै पर्छ। हाम्रो व्यवहारमा हामी परिवर्तन हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो व्यवहारमा उनीहरूको खातिर पनि परिवर्तन हुनुपर्छ। म त डाइरेक्टली यो कुरा भन्छु, यदि तपाईँ पहिले ईश्वरीय हुनुहुन्न, गडली क्यारेक्टर तपाईँ जीवनमा छैन, परमेश्वरको त्यो चरित्र तपाईँको जीवनमा छैन भने नि तपाईँ बिहा नगर्नुहोस्। किनभने बिहा गरेपछि बालबच्चा जन्मिन्छ, तपाईँ योग्यको हुनुहुन्न। यदि तपाईँ बिहा गर्नुभएको छ, त्यो बिहा गरिसक्नु भएको छ, तर तपाईँ अझै पनि परमेश्वरको वचनको बारेमा वास्तै गर्नुहुन्न, सेवा सङ्गति वास्तै गर्नुहुन्न, झिले मिले बेनीको बजारा भनेर तपाईँ हिँड्नुहुन्छ होइन, वरि जमुना पारी जमुना भन्दै हिँड्नुहुन्छ। तपाईँको जीवन ल्याङफ्याङ छ भने कृपया गरी तपाईँ योग्य हुनुहुन्न अझै पनि बच्चा जन्माउनको लागि। कारण किनभने तपाईँको जीवन त त्यस्तो छ भने तपाईँको नानीले तपाईँबाट के पाठ सिक्छ हो किन भन्नुहोस् त? तपाईँबाट उनीहरूले के चाहिँ अपेक्षा गर्छ? यदि तपाईँले प्यारेन्टिङ गर्न सक्नुहुन्न भने नानीहरूलाई अर्कोले प्यारेन्टिङ दिइरहेको हुन्छ। कि तपाईँले गर्नुपर्छ कि अर्कोले गरिरहेको हुन्छ। यदि अर्कोले गर्यो भने नि प्यारेन्ट्सहरू तपाईँलाई थाहा छ, तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँको नानीहरूलाई नि तपाईँ बाहेक अरू कसैले सुधार गरेको तपाईँ चाहनुहुन्न। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? हो। आफू बाहेक अरूले पिटेको पनि तपाईँ चाहनुहुन्न। हो किन भन्नुहोस् त? हो नि। मलाई त मन दुख्छ, मलाई त घरमै मन दुख्छ। दिमाले निनीले कोही बेला ठ्याम लाउँदाखेरि मलाई कस्तो लाग्छ, उसकै मम्मीले पनि ठ्याम लाउँदाखेरि मलाई कस्तो लाग्छ। हुनु त उसको पाको ज्याला त पाउनै पर्थ्यो लाग्छ, तर भित्र के हुन्छ, मैले मात्रै गरेमा हुन्थ्यो नि जस्तो हुन्छ। तपाईँलाई हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ पर्सनली त्यो फिल हुन्छ। अनि मेरो छोराछोरीलाई अरूले करेक्सन गरेको भन्दा मैले करेक्सन गर्न पाऊँ जस्तो लाग्छ मैले। त्यो भएर प्यारेन्ट्सहरू, आज परमेश्वरको वचन दुई धारे तरवार हो। तपाईँ यदि नानीहरू राम्रो भएको देख्न चाहनुहुन्छ, भविष्यमा असल गरेको चाहनुहुन्छ भने तपाईँ पनि असल होइदिनुहोस्। आमेन, हालेलुया, हालेलुया। भित्र तपाईँको व्यवहार राम्रो छैन, तर भित्र तपाईँलाई भन्दैछ मेरो नानी यस्तो हुनु हुँदैन म जस्तो। तर एज अ रोल मोडल जहिले पनि नानीहरूले नि जो परिवारको नजिक छ नि उसलाई हेरिरहेको हुन्छ। त्यसै कारणले गर्दा बच्चाहरूको खातिर पनि हामी अभिभावकहरू परिवर्तन हुन खाँचो छ प्रिय। सायद तपाईँ सेवकाई खोज्नुहुन्न होला, पछिको दिन उनीहरूले खोज्दैन सेवकाई। परमेश्वरको वचन तपाईँले याद गर्नु, ध्यान दिनुहुन्न, वचन अध्ययन गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न, उनीहरूले गर्दैन यी आत्मिक कुराहरू, उनीहरूले अभ्यास गर्दैन। कारण किन? तपाईँले गरेको देखेको छैन बच्चाहरूले। त्यस कारणले बच्चाहरूको अगाडि जहिले पनि आफू राम्रो देखिनुहोस्। बुझ्दै हुनुहुन्छ? राम्रो देखिनुहोस्। फेरि तपाईँ भित्र नराम्रो भएर बाहिर देखिनुहोस् मैले भन्नु खोजेको होइन। परिवर्तन हुनुहोस्। दिनदिनै समय लाग्छ परिवर्तन हुनको लागि। त्यो वर्षौँदेखि चेप्ने नदेख्ने ठाउँमा त्यो चेप्ने गाह्रो हुन्छ छोड्नको लागि, सुर्ती गाह्रो हुन्छ छोड्नको लागि। तर जब तपाईँले परमेश्वरलाई अनुमति दिनुभयो भने नि साँच्चै तपाईँले सक्नुहुन्छ। एकचोटि हिम्मत गर्नुहोस् त, प्रभु म आजदेखि यो खान्न। सुँग्नु बित्तिकै तपाईँलाई भोमिट आउँछ। मम्मी तपाईँले कसरी छोड्नुभयो? यो र यो छोड्नु नसक्ने, तर मम्मीले अन्तिममा के गर्नुभयो? प्रभुलाई दिनुभयो। कारण किन? खैनीको बट्टा त पडरङ पल्टेर माछा ज्वाइँहरूको अगाडि जाँदो रहेछ, पास्टरको अगाडि जाँदो रहेछ भने यो खानेकुरो होइन रहेछ भनेर उहाँले प्रभुलाई अनुमति दिनु। प्रभु म सक्दिनँ, तपाईँले सक्नुहुन्छ, मलाई अनुग्रह सामर्थ शक्ति दिनुहोस्। अहिले मम्मीलाई चुरोट सुर्तीको गन्ध आयो भने मम्मी ढल्नुहुन्छ होइन? होइन मम्मी, गन्ध मनपर्छ सुर्ती चुरोटका? अहिले मन पर्दैन। गोल्डेन खैली सुँगे भने त ठाउँको ठाउँ मम्मी लड्छ, बेहोस हुन्छ। कारण किन? यो कहाँबाट आयो? प्रभुबाट सामर्थ शक्ति आयो। हो, हामी आफैले परिवर्तन गर्न सक्दैनौँ, तर हाम्रो भित्री पवित्र आत्मा र शक्ति हुनुहुन्छ, उहाँले हामीले परिवर्तन गर्नुहुन्छ। आमेन।
तेस्रो भनेको के हो? तेस्रो भनेको परमेश्वरसँगको अनुग्रह। यो भनेको के हो? परमेश्वरसँगको व्यक्तिगत सम्बन्धको बारेमा हामीले नानीहरूलाई सिकाउनुपर्छ। बुझ्दै हुनुहुन्छ? के गर्नुपर्छ? नानीहरूलाई हामीले सिकाउनुपर्छ। व्यक्तिगत सम्बन्ध परमेश्वरसँग राख्नु हामीले नानीहरूलाई सिकाउनुपर्छ। अब हामीले कसरी सिकाउन सक्छौँ? नानीहरू अगाडि नानीहरू सबै डराउँछ, तर नानीहरू यदि डराएको छ भने पनि तपाईँले वचन प्रयोग गर्नुहोस्, हामीलाई डरको आत्मा दिनुभएको छैन, शान्तिको आत्मा दिनुभएको छ। बालकहरूको अगाडि कहिले पनि अनसर्टनिटीको कुरा नगर्नुहोस्। ला के होला नि, कसो होला नि, अब त यस्तै हुने हो उस्तै हुने हो, होइन। जहिले पनि परमेश्वरको वचन ठुलो कुरा गर्नुहोस् त, ठुलो वचन कुरा गर्नुहोस् त। नानीले जुन कुरा नराम्रो कुरा हेरेको नि उनीहरूले आफै एभोइड गर्छ। कारण किन? तपाईँले परमेश्वरको वचन बोलेको कारणले गर्दाखेरि। परमेश्वरसँग सम्बन्ध, परमेश्वरसँग तपाईँले जोड्नुहोस्, परमेश्वरसँग ठेल्नुहोस्। जति तपाईँले परमेश्वरसँग जोड्नुहुन्छ, जति परमेश्वरसँग ठेल्नुहुन्छ नि, त्यति नै नानीहरू वृद्धि हुन्छ, नानीहरू विकास हुन्छ। स्टडीले के भन्छ भने नि, जसले परमेश्वरको वचन हृदयमा धेरै राखेको छ नि, ऊ मेन्टली पनि हेल्दी हुन्छ अरे, साउन्ड माइन्ड भित्र हुन्छ अरे। बुझ्दै हुनुहुन्छ? भित्र साउन्ड माइन्ड हुन्छ। अनि उसले कहिले पनि आमा बाउलाई त्याग्दैन अरे, छोड्दैन अरे। कारण किन? तपाईँले सिकाएको कारणले गर्दाखेरि। नानीहरूको अगाडि शङ्का उपशङ्का कुरा तपाईँले कहिले पनि नगर्नुहोस्। जहिले परमेश्वरको वचनलाई ठुलो प्रदर्शन गर्नुहोस् नानीहरूको अगाडि। आमेन। नानीहरू छिट्टो डराउँछ, तर्सिन्छ। नानीहरू अर्कै नेचरको हुन्छ, तर पनि उनीहरूको नेचर भन्दा पनि परमेश्वरको नेचर र क्यारेक्टरलाई तपाईँले प्रदर्शन गरिराख्नुहोस्। परमेश्वरलाई तपाईँले ठुलो बनाउनुहोस्। अब यहाँ हेर्नुहोस् न, बाइबललाई हेर्नुहोस् न, प्रभु येशू पनि के हुनुभयो? आफ्नो आमा बुवाको अधीनमा उहाँ बस्नुभयो, आज्ञाकारी भई बस्नुभयो। भन्नु खोजेको के हो? उहाँ अधीनमा पनि बस्नुभयो। त्यति मात्र होइन, उहाँ प्रत्येक वर्ष आफ्नो प्यारेन्ट्सहरूसँग कहाँ जानुहुन्थ्यो? मन्दिरमा जानुहुन्थ्यो। त्यो भन्नु खोजेको के हो? परमेश्वरसँगको सम्बन्ध। हेर्नुहोस् त, परमेश्वरसँगको सम्बन्ध। जति हामीले नानीहरूलाई परमेश्वरसँगको सम्बन्धमा हामी जोड्छौँ नि, त्यति नै परमेश्वरको अनुग्रहमा उनीहरू दिन प्रतिदिन वृद्धि भइरहेको हुन्छ। दिन प्रतिदिन वृद्धि भएर इन्ट्रोड्युस गरिराख्नुहोस्। सेवा सङ्गतिमा धेरै फोकस दिनुहोस्। घरेलु सङ्गति तपाईँ एक्लै नजानुहोस्, चेपेर जानुहोस्। बुझ्दैन? ठिकै छ। अभिषेकको ठाउँमा सुते तापनि केही पनि हुँदैन। आज मेरो श्रीमतीले मलाई भन्दै थियो, एउटा सन्डे स्कुलमा बहिनी आउँछ, एउटा जवान बहिनी आउँछ, तर ऊ फोन लिएर आउँछ सन्डे स्कुलमा, केही पनि गर्दैन, फोन हेरिबस्छ। राम्रो, मैले भने उसलाई राम्रो, केही पनि नभन्नु, तर अभिषेकको माहौलमा एक दिन परिवर्तन हुन्छ। तर हामी के गर्छौँ? परिवर्तन छाँडको छाँड हामी खोज्छौँ। अनि जब हामीले चाहेको कुरा हामी देख्दैनौँ नि, हामी मान्छेलाई कुटी पठाउँछौँ। केले? वचनले कुटी पठाउँछौँ। सानो छोरालाई नकुट्नुहोस्, तेरो जुङ्गा खोइ मेरो जस्तो, मेरो जुङ्गा जस्तो खोइ तेरो भने नकुट्नुहोस्। जब समय आउँछ ब्लेड दारी खौरिने किन्नु तपाईँलाई बाध्यता हुन्छ। त्यही भएर बाछालाई कहिले नकुट्नुहोस्, गाईको जस्तो दुध दिनु कहिले दिन्छस् भनेर। समय आउँछ परमेश्वरले उसलाई एक दिन बनाउनै हुन्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा सबैभन्दा पहिले हामीले कसमा इन्ट्रोड्युस गर्ने? परमेश्वर भएकोमा हामी इन्ट्रोड्युस गर्ने। लास्ट टाइम हामीले एउटा वचन हेऱ्यौँ होइन, त्यो तेस्रो यौनाको पुस्तक तपाईँले 4 मा हेर्नुभयो होइन? मेरो निम्ति यदि मेरो छोराछोरीले प्रभुको अनुसरण गर्छन् भन्ने देख्नु पाउँदा त्यो जस्तो मेरो निम्ति आनन्दको कुरा केही पनि होइन। सो हाम्रो निम्ति ग्रेटेस्ट एउटा गिफ्ट, एउटा वान अफ द ग्रेटेस्ट लेगेसी नि सबैभन्दा प्रभुलाई इन्ट्रोड्युस गर्नु सबैभन्दा ठुलो एउटा लेगेसी हो। प्रिय, तपाईँले सायद दिन सक्नु भएन होला, धन सम्पत्ति दिन सक्नु भएन होला, एउटा लेगेसी छोडेर जानु सक्नु भएन होला, तर उनीहरूको लागि सबैभन्दा ठुलो उपहार र लेगेसी भनेको नि प्रभुलाई इन्ट्रोड्युस गर्नुहोस्, उहाँको वचन, उहाँलाई प्रेम गर्ने तपाईँले छोराछोरी बनाउनुहोस्। त्यो चाहिँ तपाईँको लागि ठुलो रिवार्ड हुनेछ। अनि आमा बुवाको लागि डिप डाउन तपाईँले हेर्नुहोस्, मेरो छोरीले आरएन गर्यो, मेरो छोरी डक्टर भयो, मेरो छोरा स्वयं लयर भयो, मेरो छोरा। तर यदि उसले त्यो कुरामा खुसी नै हुन्छ, हामी कोही पनि बेखुसी हुँदैन। तर यदि ऊ प्रभुको मार्गदर्शनमा, यदि प्रभुलाई प्रेम गरेर हिँडेको छ भने नि, तपाईँले यदि खुसी नाप्नुभयो भने नि संसारको एचिभमेन्ट धेरै तल पाउनुहुन्छ। तर प्रभुलाई यदि उसले प्रेम गर्छ, आदर गर्छ, प्रभुको बाटोमा हिँड्छ भने नि त्यो तपाईँको निम्ति धेरै खुसी हुन्छ।
त्यसै कारणले समयमै हामीले प्रभुसँग जोडाउँ, प्रभुलाई हामीले इन्ट्रोड्युस गरौँ। आमेन। अनि लास्ट भनेको के हो? मानिसको अनुग्रहमा उहाँ वृद्धि हुनुभयो। चौथो भनेको त्यो भन्नु खोजेको के हो? जब नानी जन्मिन्छ नि, नानी जन्मिँदाखेरि हामीले समाजसँग नानीहरूलाई जोड्नुपर्छ। कसरी भन्दाखेरि यदि हामी सोसल बिङ हो भने हामीलाई समाज चाहिन्छ। होइन पास्टर मलाई चाहिँदैन। यदि तपाईँ चाहिँदैन भन्नुहुन्छ भने तपाईँ जङ्गलको बाँदर सरी हो, गएर जानुहोस्, पशुसँग सङ्गत गर्नुहोस्। हामी संसारमा जन्मिसके पछाडि, एउटा परिवारमा जन्मिए पछाडि, परिवार पछाडिको अर्को खुड्किला भनेको समाज हो। अनि समाजमा हाम्रो छवि देखिन्छ, समाजमा हाम्रो असल र सुनाम देखिन्छ। त्यसै कारणले गर्दाखेरि जहिले पनि हामी समाजसँग जोडिनुपर्छ। तपाईँले कसरी दिनुहुन्छ त्यो नापले तपाईँले समाजबाट पाउनुहुन्छ। हामी यो एउटा कम्युनिटी हो, चर्च पनि एउटा कम्युनिटी, एउटा समाज जस्तो, एउटा कम्युनिटी जस्तै हो। अनि कम्युनिटीमा जहिले पनि आदान प्रदान हुन्छ। तपाईँले जुन नापले आफ्नो कम्युनिटी, आफ्नो वरिपरि भएको विश्वासीलाई तपाईँले दिनुहुन्छ नि, त्यही नापले तपाईँले पाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ मलाई सघाउनु त कोही पनि आएन, तपाईँले कसलाई गएर कतिखेर सघाउनु भएको थियो, त्यो नापले तपाईँलाई सघाइन्छ। तपाईँले त्यो बेलामा कस्तो सहयोग गर्नुभयो, त्यो सहयोगको बापत तपाईँलाई सहयोग दिन्छ। तर हामी कोही बेला एकल काटे हुन्छौँ। मलाई खोइ चाहिँदैन, मेरो श्रीमती भयो, मेरो नानी भयो, यति भयो, मेरो सर्कल भयो, यदि परिवार भयो। होइन, जब दुःख पर्छ नि त्यो बेला हामीलाई मानिसको साँच्चै नै आवश्यक पर्छ, खाँचो पर्छ। त्यस कारणले गर्दाखेरि मैले भन्नु चाहेको, फेरि समाजले जे कुरो एप्रुभ गर्यो त्यो कुरा हामीले एप्रुभ गर्नुपर्छ भन्नु खोजेको होइन। सबै कुरालाई परमेश्वरको वचनले फिल्टर गर्नुपर्छ। जुन कुरा सत्य हो, जुन कुरा असल छ, जुन कुरा न्यायसँग छ, त्यो कुरामा चाहिँ हामी लागिराख्नुपर्छ। अनि जति हामीले नानीलाई सोसल बिङ बनाउँछौँ नि, तपाईँलाई थाहा छ आज विवाह पनि टिक्न सकेको नि समाजले के भन्छ कि भन्ने एउटा डरले पनि हो। किन भन्नुहोस् त, सायद यदि यो समाज थिएन भने पशु जस्तो हुन्थ्यो, जो पाए त्योसँग सल्केर हिँड्थ्यो। तर ला उसले के भन्छ ला, कतिले सेवकाई नछोडेको किन थाहा छ, ला उसले के भन्छ ला, मैले यस्तो गरेँ भन्दा के भन्छ ला। सायद कसैले त्यो काम नगरे कारण किन थाहा छ, त्यहाँ त विश्वासी छ भने बर्बाद हुन्छ। त्यो म रेस्टुरेन्टमा जाँदिनँ, त्यो रेस्टुरेन्टमा त पास्टर बुवा आइबस्नुहुन्छ भने मैले सुनेको थिएँ। जाँदैन कतिवटा कुरा, त्यो कुराले हामीलाई पनि एउटा बाक्लो बाधाले घेरेको कारणले गर्दा त्यहाँ हामी सुरक्षित हुन्छौँ। त्यही भएर त विवाह आदरणीय कसरी हुन्छ, समाजको कारणले हुन्छ। यदि समाजले एप्रुभ गर्छ, असल छ भने परमेश्वरको वचनले पनि असल भन्छ। आमेन, हालेलुया। नत्र त तिमी हामी लिभिङ टुगेदर चल्ते चल्ते फिर मिल गए, कहाँ भेट गए होला न, त्यो जीवन चल्दैन। फेरि त्यो परमेश्वरको वचन आधारित छैन। लिभिङ टुगेदर परमेश्वरको वचनद्वारा होइन, यो संसारले एडप्ट गरेको कल्चर हो, जुन कल्चर चाहिँ हामीले बाइबल अनुसार हामी पाउँदैनौँ। त्यही भएर आजको वचन अनुसार हामीले आफ्नो छोराछोरीलाई कसरी एउटा ईश्वरीय, एउटा गडली अफस्प्रिङ हामीले बनाउन सक्छौँ भन्दाखेरि यी चारवटा कुरा, पहिलो बुद्धि, दोस्रो कद, तेस्रो परमेश्वरको निगाह, अनि मानिसको निगाहमा हामीले वृद्धि गर्नुपर्छ। जब यी कुरामा तपाईँले वृद्धि गर्नुभयो भने तपाईँ जहिले पनि सुरक्षित जग्गामा हुनुहुन्छ। अनि यो कुरा भन्दै गर्दा इट इज भेरी च्यालेन्जिङ एन्ड टफ, गाह्रो छ, फ्रस्ट्रेसन छ, हरेक कुराहरू छ। तर सुन्नुहोस्, ती सँगसँगै एउटा मजा पनि छ, हो किन भन्नुहोस् त। उनीहरू देख्दा हामीलाई कोही बेला यस्तो दिक्क झन्झट लाग्छ, तर उनीहरू बिना हामीलाई चित्त बुझ्दैन, हो किन भन्नुहोस् त। त्यसमा फन पनि छ, अनि त्यसमा परमेश्वरको अनुग्रह पनि हाम्रो जीवनमा छ। अनि हामी प्यारेन्ट, परमेश्वरले हामीलाई किन प्यारेन्ट बनाउनु भएको भन्दाखेरि परमेश्वरको निम्ति हामीले एउटा ईश्वरीय सन्तान उत्पादन गरोस् भनेर। आमेन, हालेलुया। यदि परिवार राम्रो छ भने समाज राम्रो हुन्छ। आमेन, परिवार राम्रो छ भने के हुन्छ, समाज राम्रो हुन्छ। यदि समाज राम्रो छ भने देश राम्रो हुन्छ। आउनुहोस् हामी प्रभुलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, हालेलुया।